स्पॉन्सर्ड बाय टाटा 7 से 7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल, यूनाइटेड सीमेंट्स, हर एक निर्माण को धड़कन, सिटी एक्सप्रेस मनी ट्रांसफर, एसी डेलको बाड़े ऑटो ट्रेडर्स एंड सप्लायर्स प्राइवेट लिमिटेड सल्लाघारी भक्तपुर। दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम शिक्षा दर्पणको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा आज हामीसँग शिक्षा समाचार, शिक्षा विशेष अन्तर्गत कङ्गारू एजुकेसन फाउन्डेसनले सम्पन्न गरेको एजुकेसन फेयर, भक्तपुरको गट्ठाघरमा रहेको अर्बिट इङ्ग्लिस स्कुलमा भएको खगोल विज्ञान प्रदर्शनी र स्कुल प्रोफाइल अन्तर्गत ताकेश्वर नगरपालिकाको सामुदायिक विद्यालय पृथ्वीनारायण माध्यमिक विद्यालय रोजेका छौँ। सुरुमा हेरौँ शिक्षा समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नियमित तथा आंशिक तर्फको परीक्षाफल गत बिहीबार सार्वजनिक गरेको छ। यसपटक कक्षा 12 को सबै समूहको नतिजा बोर्डले ग्रेडिङ प्रणाली अनुसार एकैपटक प्रकाशित गरेको हो। परीक्षा बोर्डका अनुसार परीक्षामा नियमित तर्फ 2,99,675 परीक्षार्थी सहभागी भएकामा 1,169ले 3.61 देखि 4 GPA ल्याएका छन् भने 11,221ले 3.21 देखि 3.60, 27,643ले 2.81 देखि 3.20 ल्याएका छन्। त्यस्तै 2.41 देखि 2.80 ल्याउनेको संख्या 58,345 छ। त्यस्तै आंशिकतर्फ परीक्षामा सहभागी 1,17,414 मध्ये 41,325 उत्तीर्ण भएका छन्। एउटा विषयमा डी प्लस वा त्योभन्दा तल आएका विद्यार्थीहरूले ग्रेड वृद्धिको परीक्षा दिन सक्ने र उक्त परीक्षा 16 गते हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। गत वैशाखमा सञ्चालन भएको कक्षा 12 को परीक्षामा करिब 4 लाख विद्यार्थी सहभागी भएका थिए। दर्शकवृन्द, उच्च शिक्षाका लागि विदेश जाने नेपाली विद्यार्थीहरूलाई लक्षित गरी कङ्गारू एजुकेसन फाउन्डेसनले आयोजना गरेको फेयरमा विद्यार्थीले आफू जान चाहेको मुलुक, त्यहाँको शिक्षा, बसाइ, वातावरण तथा शुल्कबारे जानकारीसँगै पढ्न चाहेको विषय, त्यस विषयको स्कोप, लागत खर्चको बारेमा जानकारी लिएका छन्। आउनुहोस् हेरौँ यो शिक्षा विशेष। देशका हरेक ठाउँका विद्यार्थीहरूमा अहिले वैदेशिक शिक्षाको मोह छ, जसका कारण नेपालका धेरै विद्यार्थी विभिन्न देश पढ्न जाने गरेका छन्। तिनै उच्च शिक्षा हासिल गर्न विदेश जान चाहने विद्यार्थीहरूलाई परामर्श दिँदै आएको शैक्षिक संस्था कङ्गारू एजुकेसन फाउन्डेसनले गत बुधबार कङ्गारू एजुकेसन फेयर सम्पन्न गरेको छ। विद्यार्थी तथा अभिभावकहरूलाई एकै ठाउँबाट विभिन्न देशका शैक्षिक प्रणाली, त्यहाँ पाउने सुविधा, काम गर्न पाउने अधिकार, पढ्ने विषय, पढाइ पछिका अवसरका विषयमा जानकारी दिने उद्देश्यले पुतली सडक स्थित आफ्नै कार्यालयमा अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका, क्यानाडा र युरोपका गरी 26 प्रतिष्ठित विश्वविद्यालय, सरकारी तथा प्राइभेट कलेजहरूका प्रतिनिधिहरूको सहभागितामा कङ्गारूले फेयर सम्पन्न गरेको हो। आफ्नै भेन्यु, आफ्नै प्रेमिसेस, कङ्गारू एजुकेसन फाउन्डेसनकै हेड अफिस पद्मोदय मोड पुतली सडकको हाम्रो बिल्डिङमा चाहिँ एजुकेसन फेयर गर्दैछौँ। र यो फेयरमा विद्यार्थीहरूले 26 बढी युनिभर्सिटी कलेजका प्रतिनिधिसँग प्रत्यक्ष रूपमा काउन्सिलिङ गर्न मिल्छ, सक्नुहुन्छ, र हाम्रा दक्ष काउन्सिलरहरूबाट एडमिसन्स, भिजा र अन्य सपोर्ट सर्भिसेसको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। अस्ट्रेलियामा एकदमै हाई ऱ्याङ्क्ड युनिभर्सिटिजहरू जस्तै आरएमआइटी युनिभर्सिटी, युनिभर्सिटी अफ न्यू क्यासल, त्यसै गरेर स्विनबर्न युनिभर्सिटी, युनिभर्सिटी अफ वोलङ्गङ लगायतका विश्वविद्यालय तथा कलेजहरू, तपाईँको एक्सेल्सिया कलेज, क्विन्सफोर्ड कलेज, त्यसै गरी एमआइटी, मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजी, एटिएमसी, न्यू एरा, रान्सफोर्ड लगायतका थुप्रै कलेजहरू हुनुहुन्छ, 15 कलेज एन्ड युनिभर्सिटिज फ्रम अस्ट्रेलिया। र न्युजिल्यान्डबाट हामीले पिआइएचएमएस र एसिजी ग्रुपका कलेजेसहरू छन्। त्यसै गरेर अमेरिकामा चाहिँ हामीले इएसजी ग्रुप अन्तर्गतको 4 युनिभर्सिटीहरू र स्टडी ग्रुपका चाहिँ एकदमै हाई ऱ्याङ्क्ड युनिभर्सिटिजहरू जस्तै टेक्सस एएनएम, फ्लोरिडा इन्टरनेसनल युनिभर्सिटीहरूको उपस्थिति छ।
युरोप मा चाहिँ हामीले यसपाली आयरल्यान्ड र स्विजरल्यान्ड का इन्स्टिट्युसनहरूलाई प्रमोट गरिरहेका छौँ. होटल म्यानेजमेन्ट सँग रिलेटेड र आइटी सँग रिलेटेड ग्रिफिथ कलेज त्यसैगरी बीएचएमएस स्विजरल्यान्ड चाहिँ हामीले प्रमोट गरिरहेका छौँ. नेपाली विद्यार्थीहरूको वैदेशिक अध्ययनको बढ्दो क्रमलाई मध्यनजर गर्दै आयोजना गरिएको उक्त मेला गत बुधबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म चलेको थियो. विद्यार्थी तथा अभिभावक गरी 1000 भन्दा बढीले अवलोकन गरेको मेलामा विद्यार्थीले जान चाहने देशका विश्वविद्यालय तथा कलेजका प्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया गरेका थिए. अब रेगुलर एक्टिभिटिजको रूपमा हाम्रा विभिन्न अफिसहरू नेपालमा हाम्रो 7 वटा विभिन्न अफिसहरू रहेका छन्. ती अफिसहरू र अन्तर्राष्ट्रिय अफिसहरू पनि हामीले परामर्श त दिइआएका छौँ. तर विद्यार्थीहरूको चाहना अभिभावकको चाहना चाहिँ एउटै छातामुनि सबै खालको इन्फर्मेसनहरू पाइयोस् र कम्पेरिटिभ एनालिसिस गरेर चाहिँ उहाँहरूले राइट डिसिजन राइट चोइस गर्न सक्नुहोस् भन्ने उहाँहरूको चाहनालाई बुझेर हामीले यसै वर्षदेखि कङ्गारू एजुकेसन फेयरको अवधारणा सुरु गरेका हौँ. समग्रमा भन्नुपर्दाखेरि हामीले लगभग 1000 विद्यार्थीहरूलाई आज काउन्सिलिङ गर्न सफल भयौँ र उहाँहरूका अभिभावकहरूसहित आउँदाखेरि चाहिँ अझै क्लियर म्याप उहाँहरूको करियरको उहाँहरूलाई लाग्ने शुल्क त्यसै गरी छात्रवृत्तिको बारेमा अनि अन्य सपोर्ट सर्भिसेसहरूको बारेमा पनि जानकारी हासिल गर्न सक्नुभयो. र जति पनि हाम्रो चाहिँ वेल विसर्सहरू हुनुहुन्छ कलेज युनिभर्सिटीका प्रतिनिधिहरू हुनुहुन्छ स्टाफ मेम्बर्स भलिन्टियर्स हामीलाई सपोर्ट गर्ने सबै भेन्डर्स लगायत टिमहरूको चाहिँ अथक मेहनत र परिश्रमको कारणले गर्दाखेरि चाहिँ यो फेयर सफलतापूर्वक सम्पन्न भएको छ. हामीले अब यहाँ आउनुभएका विद्यार्थीहरूलाई उहाँहरूको ड्रिम करियरसम्म पुर्याउन सक्यौँ भने मात्रै फेरि हाम्रो चाहिँ वास्तविक सफलता हामी मान्नेछौँ. र अब हामीले ती विद्यार्थीहरूलाई वर्षैभरि काउन्सिलिङ गरेर उहाँहरूको एडमिसन भिजा त्यसै गरी भिजा लागिसके पछाडिका ट्राभल एरेन्जमेन्ट एकोमोडेसन लगायतका सबै सर्भिसेसहरू दिनको लागि चाहिँ हामी यहाँहरूको सेवामा तत्पर छौँ. विद्यार्थीहरूले आफ्नो इच्छा र चाहनालाई पनि आफ्नो पेसा बनाउन सक्छन् भन्ने उद्देश्यले कङ्गारू एजुकेसन फाउन्डेसनले फेयर अवलोकन गर्न पुगेका विद्यार्थीहरूलाई विभिन्न जानकारी प्रदान गरिएको थियो. फेयरमा आउनुको कारण इन्फर्मेसन खोजेर नै हो र हामीले प्रपर इन्फर्मेसन सही व्यक्तिबाट दिलाएका छौँ जस्तो लाग्छ. तर फेयर भन्ने बित्तिकै अन्य बेलामा गरिने काउन्सिलिङ र फेयरमा गरिने काउन्सिलिङमा अलिकति डिफ्रेन्स पक्कै हुन्छ. किनभने अरू अन्य बेलामा हाम्रा काउन्सिलरहरू मार्फत काउन्सिलिङ हुन्छ भने यो फेयरमा चाहिँ प्रत्यक्ष रूपमा युनिभर्सिटीकै प्रतिनिधि मार्फतबाट काउन्सिलिङ हुन्छ. र अर्को कुरा फेयर अथवा एक्जिबिसनमा केही न केही चाहिँ फन एक्टिभिटिज त्यसै गरी अब विभिन्न चाहिँ गिफ्ट ह्याम्पर्स लगायतका हुन्छ. अब आज हाम्रो चाहिँ फेयरमा विभिन्न व्यक्तिहरूको चाहिँ भिजिट रह्यो. हामीले चाहिँ हाम्रो यङ सेलिब्रिटिजहरू हाम्रो दिव्य देव र त्यसै गरी अजर जङ्गमलाई पनि हामीले स्वागत गर्ने अवसर पायौँ र उहाँहरूसँग चाहिँ म्युजिकको करियर एक्टिङको करियरको बारेमा पनि विद्यार्थीहरूले एकदमै राम्रो इन्फर्मेसनहरू लिन सक्नुभयो. त्यसले गर्दाखेरि करियर भनेको चाहिँ एउटा खालि हाम्रो पहिलाको मान्यता अनुसार डक्टर बन्नु इन्जिनियर बन्नु अथवा पाइलट बन्नु मात्रै नभएर वाइड एरेज अफ करियर जसमा चाहिँ विद्यार्थीले एउटा चाहिँ भविष्यलाई आफूले चाहिँ सोचेर आफ्नो इभन प्यासनलाई पनि करियर बनाउन सकिन्छ भन्ने लगायतका करियरसँग रिलेटेड सम्पूर्ण उनका जिज्ञासाहरू चाहिने मार्गदर्शनहरू चाहिँ हामीले प्रोभाइड गर्न सक्यौँ जस्तो लाग्छ. विदेशका विश्वविद्यालय तथा कलेजमा उच्च शिक्षा हासिल गर्न जानु अघि आफूले रोजी अनुसारको विषय भर्ना हुने प्रक्रिया पढ्न जाने देशको रहन सहन कस्तो छ भन्ने विषयमा विद्यार्थीहरूले फेयरबाट भरपूर जानकारी लिएका थिए. मुख्यतः विद्यार्थीहरूको इन्ट्रेस्ट अनुसारका कोर्सेसहरू यो कलेजमा छ कि छैन त्यसमा भर्ना हुने प्रक्रिया के छ अस्ट्रेलियाको जीवनशैली कस्तो छ जुनमा हामी नेपालीहरूको आर्थिकदेखि लिएर अन्य सामाजिकदेखि लिएर अन्य परिवेशका आधारमा हामी त्यहाँ टिक्न सक्छौँ सक्दैनौँ पुग्न सक्छौँ सक्दैनौँ र त्यहाँबाट कसरी हामीले बेटर त्यहाँको एजुकेसनबाट बेनिफिट लिन सक्छौँ भन्ने आम विषयवस्तुमा विद्यार्थीको नर्मली कौतूहल त हामीले पायौँ र एउटा भन्नाले यो कलेजको भन्नाले आधिकारिक प्रतिनिधिको हैसियतमा अस्ट्रेलियामा यो कलेजमा पढाइ हुने कोर्सेसहरू त्यसमा भर्नाका प्रक्रियाहरूदेखि लिएर अस्ट्रेलिया जाँदै गर्दाखेरि विद्यार्थीहरूले आर्थिक बाटोमा कसरी सोच्नुपर्छ अन्य भन्ने विषयवस्तुमा कसरी सोच्नुपर्छ भन्ने समग्र विषयवस्तुमा चाहिँ जानकारी गराउने हामीले कोसिस गऱ्यौँ र मलाई लाग्छ विद्यार्थीहरू अभिभावकहरू हाम्रा उत्तरहरूबाट हामीले दिएका जानकारीबाट सन्तुष्ट हुनुहुन्छ. पछिल्लो समय अधिकांश युवाहरू उच्च शिक्षाका लागि विदेश जाने र उतै पलायन हुने परिपाटी बढ्दो छ जसका कारण नेपालमा शिक्षित तथा युवा शक्तिको अभाव खड्किरहेको छ. कङ्गारू एजुकेसन फाउन्डेसनले आयोजना गरिएको फेयरमा विदेशमा उच्च शिक्षा हासिल गरिसकेपछि नेपालमा पाइने अवसरका विषयमा पनि विद्यार्थीलाई जानकारी गराएको थियो. नेपालबाट राम्रा उद्देश्य बोकेर पढाइका उद्देश्य बोकेर विद्यार्थीहरू बाहिरिन्छन्
पढिसके पछाडि उनीहरूले एउटा राम्रो एजुकेसन राम्रो एक्सपर्टाइज त्यहाँका केही एक्सपिरियन्स बटुले नेपाल फर्किँदा नेपालको लागि अत्यन्त भनेर राम्रो हुने विषयवस्तु हामी विद्यार्थीहरूलाई जानकारी गराउँछौँ. यो ग्लोबल भनेर यो सिटिजनसिप भनौँ या ग्लोबलाइजेसनको जमाना छ, कसैलाई फोर्स गर्न सकिँदैन. तर नेपालका राम्रा पक्षहरूलाई हाइलाइट गरेर नेपालीहरू विदेश पढ्न जाँदै गर्दाखेरि हुने भनौँ जुन डेभलपमेन्ट जे कुरा उनीहरूले सिक्छन् त्यो यो देशको लागि आवश्यक छ भन्ने विषयवस्तु चाहिँ हामीले हाम्रो काउन्सिलिङको दौरानमा बुझाउने गरेकै छौँ. काठमाडौँको पुतली सडकमा केन्द्रीय कार्यालय रहेको कङ्गारू एजुकेसन फाउन्डेसनले नेपालमा 7 शाखा कार्यालयहरूका साथै अस्ट्रेलिया र बङ्गलादेशबाट समेत शैक्षिक परामर्श सम्बन्धी सेवाहरू प्रदान गर्दै आएको छ. कङ्गारूले विशेष गरी नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलिया, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड लगायतका देशहरूमा अध्ययन गर्न पाउने अवसर मात्र प्रदान गरेको छैन, विदेशका प्रतिष्ठित कलेज तथा विश्वविद्यालयहरूमा आफ्नो प्रतिनिधित्व समेत स्थापित गरिसकेको छ. कङ्गारू एजुकेसन फाउन्डेसन चाहिँ हामीले बेसिकली विदेश पढ्न जाने विद्यार्थीहरूलाई परामर्श दिनको लागि स्थापना गरेका हौँ. वी हेभ बिन इन दिस इन्डस्ट्री फर मोर देन 17 इयर्स र हामीले कङ्गारू एजुकेसन फाउन्डेसनबाट विभिन्न स्टडी डेस्टिनेसनका विद्यार्थीहरूलाई चाहिँ परामर्श दिँदै आएका छौँ. त्यसमध्ये प्रिडोमिनेन्टली अस्ट्रेलिया, त्यसै गरी हामीले न्युजिल्यान्ड, युएस, क्यानाडा र युरोपका विभिन्न युनिभर्सिटी कलेजहरूमा पनि विद्यार्थीहरूलाई परामर्श प्रदान गर्छौँ. कङ्गारू एजुकेसन फाउन्डेसनको उपस्थिति नेपालका विभिन्न 7 ठाउँमा रहेको छ. हाम्रो काठमाडौँ पुतली सडकमा हेड अफिस रहेको छ भने काठमाडौँकै चाबेलमा हाम्रो अर्को अफिस छ. त्यसै गरी पोखरा, चितवन, बिर्तामोड, बुटवलमा हाम्रो अफिसहरू रहेका छन्. हामीले इटहरीमा पनि भर्खरै विस्तार गऱ्यौँ र इन्टरनेसनली भन्नुपर्दाखेरि चाहिँ अस्ट्रेलियाको सिडनीमा हाम्रो इन्टरनेसनल हेड क्वार्टर छ र बङ्गलादेशको ढाकामा हामीले भर्खरै अफिस स्थापना गरेका छौँ र इन्डियामा पनि हामीले साउथ इन्डियामा कोचिनबाट चाहिँ अफिसको स्टार्ट गर्दैछौँ. यसरी हामी अब राष्ट्रिय रूपमा चाहिँ 7 डिफ्रेन्ट प्लेसेस र अब इन्टरनेसनली हामीले चाहिँ अहिले 2 अफिस मार्फत चाहिँ सेवा पुऱ्याइरहेका छौँ. उच्च शिक्षा अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीहरूलाई परामर्श तथा विद्यार्थीहरूलाई विभिन्न किसिमको तयारी कक्षा सञ्चालन गरिरहेको शैक्षिक संस्था कङ्गारू एजुकेसन फाउन्डेसनले विभिन्न समयमा शैक्षिक मेला आयोजना गर्दै आएको छ. दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम. काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो 407 भर पर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक. छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ. तिम्रो पसिनाको कमाई सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल. विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा. अबको प्रसङ्गमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक प्रविधि मार्फत के देखे त आकाशमा दिउँसै भक्तपुरको गट्ठाघरमा रहेको अर्बिट इङ्ग्लिस स्कुलका शिक्षक तथा विद्यार्थीले भन्नेबारे तयार पारिएको यो रिपोर्ट. भक्तपुरको गट्ठाघरमा अवस्थित अर्बिट इङ्ग्लिस स्कुलले खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो सम्पन्न गरेको छ. विद्यार्थीमा खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा नजिकबाट जान्ने कौतूहलता बढेको बेला स्कुलले इज्माको सहकार्यमा आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा विद्यार्थीलाई जानकारी दिएको हो. सो मार्फत अर्बिट इङ्ग्लिस स्कुलमा अध्ययनरत एलिना कार्कीले
जमिनमै बसेर इज्माले नेपालमा भित्राएको प्रविधि मार्फत नजिकबाट खगोल विज्ञानका बारेमा किताबमा पढ्दै आएको विषयमा प्रत्यक्ष हेर्न पाउनु भएको थियो। किताबमा जस्ट अब मेन्सन मात्र गरे हुन्छ, त्यसलाई अब फिल गर्न सकेको हुँदैन नि त। अब त्यसमा चाहिँ यता साइडमा यो हुन्छ, मतलब यता मतलब स्टार्सहरूको कस्तो सेपहरू हुन्छ, त्यो सेपहरूलाई के भन्छ, एन्ड त्यो त्यसलाई अघि क्लोजली अब्जर्भ गर्न पाएको थियौँ। पुरै कोर्समै भएको जस्तै थियो, तर त्यसलाई हामीले प्रत्यक्ष अब्जर्भ गर्न पायौँ एन्ड आई एम फिलिङ भेरी गुड। स्कुलमा शिक्षकले सधैँ खगोल विज्ञानका बारेमा किताबमा भएको विषयवस्तुको बारेमा मात्र पढाउने गरेको भन्दै अर्बिट इङ्ग्लिस स्कुलमा अध्ययनरत सुमित खड्का इज्माले देखाएको प्लानेटोरियम सोले आफ्नो अध्ययनमा सहयोग पुग्ने बताउनुहुन्छ। बुकमा मात्र पढिराख्दा बोरिङ हुन्छ, यहाँ हेर्दाखेरि चाहिँ अलिक इन्ट्रेस्टिङ, बाहिरै गएर पुरै बाहिर आउटर स्पेसमा गएर हेरेँ जस्तो लाग्यो। अनि अब हामीले यो ध्रुव ताराहरू के हुन्छ सबैको कुरामा एकै ठाउँमा पोजिसनमा बस्छ भन्ने कुरा थाहा पायौँ। स्याटर्नहरू सबै ग्यासियस प्लानेट हुन, अनि एस्ट्रोइड बेल्टभित्र भएको प्लानेट्सहरू चाहिँ रकी प्लानेट्स हुन् भनेर यो कुरा थाहा भयो। अनि अरू धेरै कुरा थाहा भयो जुनमा हामीले बुक कोर्समा पढेको थियौँ, त्यो सबै कुरा थाहा भयो। अहिले पनि खगोल विज्ञानका बारेमा चित्र कोरेर पढ्नु परेको अवस्थामा अर्बिट इङ्ग्लिस स्कुलमा इज्माले देखाएको प्लानेटोरियम मार्फत विद्यार्थीले किताबमा पढेको कुरा नजिकबाट जान्न पाएकाले सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको थियो। विद्यार्थी भाइ बहिनीहरूले यसबाट जुन पढेको कुराहरूलाई शब्द चित्र मार्फत चाहिँ त्यहाँ चाहिँ वास्तवमा कस्तो हुँदो रहेछ, पृथ्वी कसरी घुम्दो रहेछ, अरू कुराहरू चाहिँ कसरी चाहिँ आकाशमा चाहिँ राति ताराहरू चाहिँ हुँदो रहेछ, अन्त तिनीहरूको कुन कुन चाहिँ एउटै स्थानमा रहँदो रहेछ भन्ने कुरा जुन विद्यार्थी भाइ बहिनीलाई कहिलेकाहीँ गाह्रो लागेको थियो अथवा तिनीहरूले बुझ्न सकिरहेको थिएन पाठ पढ्दाखेरि भनेदेखि, यसबाट चाहिँ उनीहरूले शब्द चित्र देख्दाखेरि र त्यसमा देख्दाखेरि चाहिँ केही ज्ञान आर्जन गरे भन्ने कुराको चाहिँ महसुस गरेको छु। अर्बिट इङ्ग्लिस स्कुलले किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर किताबी ज्ञानका अलावा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ। अर्बिट इङ्ग्लिस स्कुलमा हामीले टिचिङ लर्निङ एक्टिभिटिज बाहेक अन्य विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्छौँ। जस्तै हामीले बास्केटबल, फुटबल, प्रोजेक्ट वर्क होइन, र त्यस्तै गरेर प्लानेटोरियम पनि यसपालि हामी गऱ्यौँ, र त्यो बाहेक अन्य विभिन्न फिल्ड भिजिटका कार्यक्रमहरू पनि अर्बिट इङ्ग्लिस स्कुलले सञ्चालन गर्दै आइरहेका छौँ। विद्यार्थीलाई सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञान आवश्यक हुने भन्दै अर्बिट इङ्ग्लिस स्कुलले शैक्षिक गतिविधिलाई समय सापेक्ष बनाउँदै अघि बढेको छ, जसका कारण विद्यार्थी र अभिभावकको रोजाइमा पढ्दै आएको छ अर्बिट इङ्ग्लिस स्कुल। धेरैभन्दा धेरै अभिभावकहरूलाई विद्यार्थीहरूलाई सेटिस्फाई गर्नका लागि इनोभेटिभ के छ टिचिङ मेथोडोलोजीदेखि लिएर एउटा ओरिएन्टेसनदेखि लिएर चाहिँ विक स्टुडेन्टलाई विभिन्न खालको हामीले प्रोग्रामहरू सेट गरेका छौँ होइन, गर्दै आइरहेका छौँ। त्यसैको प्रतिफल हुनुपर्छ, प्यारेन्ट्सको ट्रस्ट गेन गर्न हामी एक हदसम्म सफल भएका छौँ। गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता भनेको बेला शैक्षिक क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल अर्बिट इङ्ग्लिस स्कुलमा हाल 700 विद्यार्थी अध्ययनरत छन्। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा अबको प्रसङ्गमा हेरौँ विद्यालयको चिनारी स्वरूप ताकेश्वर नगरपालिकाका वडा नम्बर 5 अवस्थित पृथ्वीनारायण माध्यमिक विद्यालय पुगेर तयार पारिएको यो स्कुल प्रोफाइल। स्थानीय व्यक्तिहरूको पहलमा विक्रम सम्बत 2032 सालमा पृथ्वी जयन्तीको अवसर पारी स्थापना भएको विद्यालय हो पृथ्वीनारायण माध्यमिक विद्यालय। तारकेश्वर नगरपालिका वडा नम्बर 5 अवस्थित यस विद्यालय स्थापनाकालमा सीमित स्रोत साधन, निकै थोरै विद्यार्थी र शिक्षकबाट सुरु भएको थियो। विद्यालयले स्थापनाको 1 वर्षसम्मको कठिन मेहनत र परिश्रमपछि मात्र सरकारबाट अनुमति प्राप्त गरेको थियो। हाल 800 बढी विद्यार्थीहरू अध्ययन गर्ने उक्त सामुदायिक विद्यालयमा 29 शिक्षक तथा 4 कर्मचारीहरू कार्यरत छन्। विद्यालयले विद्यार्थीहरूलाई 3 विभाजन गरी अध्यापन गराइरहेको छ, जस अन्तर्गत शिशु कक्षामा 102, कक्षा 1 10 600 र 11 र 12 90 अध्ययनरत छन्। अहिले आएर यस विद्यालयमा 29 शिक्षक कर्मचारी र 4 सहयोगीहरू गरी जम्मा 23 शिक्षक कर्मचारीहरू कार्यरत छन्। अहिले जम्मा विद्यालयमा 3 समूह गरी हामीले अध्यापन कार्य सञ्चालन गरेका छौँ। एउटा
बाल शिक्षा बाल विकास शिक्षा भनेर ईसीडी कार्यक्रम अन्तर्गत 102 जना विद्यार्थीहरू छन्। त्यस पछाडि कक्षा 1 देखि कक्षा 10 सम्म कक्षा 1 देखि कक्षा 10 सम्म 600 जना विद्यार्थीहरू छन् र उच्च 11 र 12 को गरी त्यो जसलाई हामीले बिहानको बिहानी कक्षा सञ्चालन गरेका छौँ 11 12 मा 90-92 जना विद्यार्थीहरू छन्। यो भर्ना हुने क्रम जारी छ। जम्मा 800 विद्यार्थी अध्ययनरत छन्। शिशु कक्षादेखि 12 पढाइ हुने उक्त विद्यालयले बिहानी र दिवा सत्र सञ्चालन गरी पठन पाठन सञ्चालन गर्दै आएको छ। विद्यार्थीहरूको पढाइमा सहजता ल्याउन विद्यालयले वर्षैभरि आवश्यकता अनुसारको अतिरिक्त कक्षा समेत सञ्चालन गर्ने गरेको छ। प्ले ग्रुपदेखि कक्षा 12 अध्ययन हुन्छ। यहाँ बिहानी र दिवा कक्षा दुईवटा सत्रमा कक्षा सञ्चालन भएको छ। बिहानीको कक्षा 11 र 12 र अधिकांश कक्षा 1 नै कक्षा 10 जो जो भाइ बहिनीहरूलाई पढाइमा असहजता प्रदान भएको छ, पढ्न गाह्रो भएको छ, उहाँहरूलाई वर्षैभरि उहाँहरूको आवश्यकता अनुसार हामीले अतिरिक्त कक्षाहरू जस जस भाइहरूलाई चाहिँ आवश्यकता छ अतिरिक्त कक्षाको उहाँ उहाँ भाइहरूलाई अतिरिक्त कक्षा लिने र अतिरिक्त कक्षाको छुट्टै मूल्याङ्कन प्रविधि छ, छुट्टै अन्तर्क्रिया गार्जेनसँगको अन्तर्क्रिया कार्यक्रम छ भने दिउँसोको दिवा कक्षा चाहिँ हाम्रो यथावत 10-4 8 घन्टे 10-4 बजेसम्म 8 घन्टेको ढङ्गले अध्यापन हुन्छ। कक्षा 11 र 12 शिक्षा र व्यवस्थापन संकायमा पठन पाठन सञ्चालन गर्दै आएको पृथ्वीनारायण माध्यमिक विद्यालयले वर्षे नै उत्कृष्ट नतिजा हात पार्दै आफूलाई अब्बल स्थानमा पुर्याउन सफल हुँदै आइरहेको छ। प्लस टूमा 2 फ्याकल्टिजहरू अहिले सञ्चालन हुँदै आइरहेको छ, एउटा व्यवस्थापन र एउटा शिक्षा संकाय। प्लस टूको हकमा भन्नुपर्दा आजसम्म अब मैले पढाइको हकमा अब अहिले वास्तवमा हाम्रो शैक्षिक प्रणाली परीक्षा केन्द्रित नै छ। परीक्षालाई लिएर विद्यालयको गुणस्तर नाप्ने जुन पद्धतिहरू छ परीक्षा केन्द्रितै रहेर बोल्नुपर्दा पनि विद्यालय स्तरमा हेर्दा आजसम्मको 21 एसएलसी परीक्षामा 1 विद्यार्थी पनि रोकिनु परेको अवस्था छैन। सम्पूर्ण विद्यार्थीहरू एसएलसी उत्तीर्ण भएका छन्। त्यसै गरी 11-12 पनि कुनै विद्यार्थीहरू पनि पढाइबाट फेल भन्ने कुरो चाहिँ हामीले हुने अवसरबाट वञ्चित गराएका छौँ। सामुदायिक विद्यालय भए तापनि सहरका उत्कृष्ट निजी विद्यालयहरूभन्दा केही कम देखिँदैन पृथ्वीनारायण माध्यमिक विद्यालयको एसई नतिजा। विद्यालयप्रति स्थानीय अभिभावकको विश्वास बढ्दै गएको छ। यस वर्षको शैक्षिक सत्रमा 450 बढीले उक्त विद्यालयमा अध्ययन गर्न आवेदन भरेकोमा विद्यालयले आफ्नो सीमित स्रोत साधनका कारण जम्मा 205 मात्र भर्ना गर्नु परेको थियो। विद्यार्थी भर्नाको चापले अत्यन्तै ठुलो पीडा बनाइरहेको छ। यसै वर्ष हेर्दा पनि हामीले लगभग 450 विद्यार्थीहरूले आवेदन गरेका थिए भर्नाको लागि, हामीले 205 विद्यार्थीलाई मात्रै भर्ना लिन सफल भयौँ। अधिकांश अभिभावकहरू जसले यो विद्यालयमा पढ्ने ठुलो अभिलाषा लिएर आवेदन गरेका थिए उहाँहरूलाई हामीले अवसर दिन सकेनौँ। गहभरि आँखामा आँसु लिएर फर्किनुभयो। वास्तवमा त्यसमा हामी अत्यन्तै दुःखी छौँ। विद्यालयमा शिक्षक शिक्षिकाहरूको मेहनत तथा विद्यार्थीको लगनशीलताले गर्दा तारकेश्वर नगरपालिका क्षेत्रमा आज पृथ्वीनारायण माध्यमिक विद्यालयले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। विद्यार्थीहरूको अनुशासन र पढाइप्रतिको लगनशीलता तथा विद्यालयको शैक्षिक वातावरण अब्बल भएका कारण विद्यार्थीहरू पनि निकै खुसी छन्। तारकेश्वरमा सबसे अगाडि हाम्रो स्कुलको नाम आउँदाखेरि मलाई हृदयदेखि नै एकदम गर्व लागेको थियो कि मलाई मेरो विद्यालयको नाम अगाडि आयो र मेरो विद्यालय तारकेश्वरको टप भयो भनेर सुन्दाखेरि म साथीहरू अब बोर्डिङ स्कुलमा पढ्ने साथीहरूलाई पनि मैले भन्दाखेरि एकदम रमाइलो आयो मलाई पनि। पृथ्वीनारायण माध्यमिक विद्यालयले विद्यार्थीको सहभागितामा विगत लामो समयदेखि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। विद्यालयले 2074 सालको एसई परीक्षामा उत्तीर्णलाई बधाई र कक्षा 11 भर्ना भएका विद्यार्थीलाई हालै स्वागत गर्न एक कार्यक्रमको आयोजना गरेको थियो। शैक्षिक सत्र 2074 सालमा एसई उत्तीर्ण गरी कक्षा 11 भर्ना भएका विद्यार्थी भाइ बहिनी नवआगन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत कार्यक्रम र कक्षा 10 एसई परीक्षा उत्तीर्ण गरेका भाइ बहिनीहरूलाई बधाई एवं शुभकामना कार्यक्रम आयोजना गर्न गएका। 74 सालको एसई परीक्षामा पृथ्वीनारायण माध्यमिक विद्यालयबाट 54 विद्यार्थी सहभागी भएकोमा 12 विद्यार्थीले ए प्लस, 22 ए, 11 बी प्लस र 9 विद्यार्थीले बी ग्रेड ल्याउन सफल भएका थिए।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षा प्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईँहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।